अहिले अमेरिकी उपविदेश मन्त्री को नेपाल भ्रमण भइराखेको छ, विशेष गरी लोकतन्त्र, मानवाधिकार र तिब्बत सम्बन्धी मामला हेर्ने उहाँको त्यो डिपार्ट हेर्ने मन्त्री भनेर भनिएको छ। यो बेला उहाँ किन आउनु भएको छ? त यस्तो बेलामा चिनको त साउथ एसियन विदेश नीति त सर्वथा असफल देखियो। यत्र राजनीतिक दलहरू हुँदाहुँदै राजधानीमा एउटा फिट्टो युवा कसरी आइपुग्यो त त्यहाँ? यसबाट के हुन्छ भने जनताले चाहिँ तिमीहरू ठिक छैनौ भन्ने प्रतिक्रिया र सूचना दिइसक्यो। 31 वर्षमा त्यो ठाउँ चाहिँ वामपन्थीबाट काङ्ग्रेसले लिइरहेछ। मान्छेले उ त्यहाँ एउटा मोबाइल ल्यायो भने पक्रछन्। आस्था राउत चाहिँ यहाँबाट बाहिर जाँदाखेरि कफी हातमा लिँदै गई भनेर कसरी तर्काएको थियो पुलिसले, तर 12,000 बन्दुक गएको देख्दैन उनीहरू फेरि। डाक्टर साहब स्वागत छ। ल धन्यवाद। अहिले अमेरिकी उपविदेश मन्त्रीको नेपाल भ्रमण भइराखेको छ, विशेष गरी लोकतन्त्र, मानवाधिकार र तिब्बत सम्बन्धी मामला हेर्ने उहाँको त्यो डिपार्ट हेर्ने मन्त्री भनेर भनिएको छ। यो बेला उहाँ किन आउनु भएको छ भन्ने पनि चर्चा अहिले उठेको छ, बताइदिनुहोस् त यसलाई कसरी हेर्नु भएको छ? यो अब अहिले अमेरिकनहरू त आखिरी ग्लोबल सरकार नै हो अमेरिका त, उसले आफूलाई विश्व प्रहरी पनि सम्झिन्छ, शान्ति सुरक्षाको अवस्था के होला भनेर हेर्नु पनि होला। अब युक्रेनको पक्षमा अमेरिकी नीति अनुरूप वक्तव्य निकाल्नेमा नाङ्गो रूपमा अब प्रचण्डको सरकार पनि अगाडि आइराखेको छ, धन्यवाद दिउँ भन्ने पनि होला। दलाई लामासँग अँगालो मारेको पनि देख्थेँ म, उनलाई पनि धन्दा नमान्नु अब हामी अगाडि आयौँ, हाम्रो पिट्ठु सरकार नेपालमा बनेको छ, एमसिसी पनि गरिसक्यौँ भन्ने एउटा जुन नयाँ परिवेश हो त्यसलाई भाष्य गर्न आएको हुनुपर्छ। अरू त केही पनि कारण छैन यसमा। नेपालको महत्त्व भनेको सामरिक महत्त्व नै हो। यो भ्रमण सँगसँगै यो विषयलाई लिएर चिनले दिएको प्रतिक्रिया जो छ, यसले कस्तो सङ्केत गरेको छ डाक्टर साहब? होइन, उनीहरूको त्यो छटपटाट हुन्छ, त्यो प्रतिक्रियाको केही पनि अर्थ रहँदैन, किनभने उनीहरूले बाटो बिराइसके। जस्तो श्रीलङ्का जसरी तोबा भयो चिनको कारणले भन्ने बाहिर हल्ला छ, तर श्रीलङ्का जलिरहँदाखेरि अलिकति पानी पनि फोहरा पनि फाल्ने जस्तो कदम त चिनले उठाएको देखिएन। त्यसको घाममा उता श्रीलङ्का पाकिस्तान पनि पर्यो। अब यहाँ पनि यो नभएको भए त्यही हुन्थ्यो भनेर सुरेन्द्र पाण्डेहरूले भाषण ठोकि पनि सके। यस्तो बेलामा अमेरिका र त्यसको प्रतिनिधिमण्डलको भ्रमण भन्ने कुरा एउटा सामरिक हिसाबको हुन्छ, जहाँसम्म चिनको कुरा छ उसको नेपाल नीति चाहिँ सर्वथा असफल छ भनेको छु मैले। यो चाहिँ नेपालको सन्दर्भमा मात्रै मैले भने, तर अहिले समग्रमा के देखायो भने उसको पाकिस्तान नीति पनि असफल भयो, किन त्यहाँ इमरान खानको अवसान भयो। उनको श्रीलङ्काको नीति पनि असफल भयो, किनभने राजा पाक्षेले त देशै छोड्नुपर्ने, आगजनीकै शिकार हुनुपर्ने यस्तो भइगयो। त यस्तो बेलामा चिनको त साउथ एसियन विदेश नीति त सर्वथा असफल देखियो र अमेरिकाको सफल देखियो। त्यो सफलता सेयर गर्न सायद अमेरिकी प्रतिनिधिमण्डल र भविष्यमा कसरी अगाडि जाने, एमसिसीलाई कसरी चाहिँ अमेरिकाको पक्षमा पार्ने र के कार्यभार हो त यहाँको पिट्ठु सरकारलाई के कार्यभार दिन चाहन्छ त अमेरिका? मैले किन पिट्ठु शब्द प्रयोग गरेको भने रुस र युक्रेनको मामलामा नेपालले नाङ्गो आइरहनु पर्ने केही पनि कारण छैन, तर आइहाल्यो त्यसै कारण उनीहरू पिट्ठु भन्ने चाहिँ त्यहाँबाट देखिन्छ। अब शेरबहादुर त अब पिट्ठु लाइनका भइहाले, प्रचण्डले त अझै पनि आफूलाई वामपन्थी नै भनिरहेछ, कस्तो लाग्छ उनीहरूलाई? यो कतिको सुहाउँछ यो? किनभने उताले भनिसक्यो हामीले भने जस्तो भएन भने रोटी भी नै देङ्गे, भेटी भी नै देङ्गे, युक्रेन बना देङ्गे भनेर। अब भोलि युक्रेन बनाइदियो भने त पहिलो बम त हाम्रो टाउकामा खस्छ, अनि अलिकति चनाखो त हुनु पऱ्यो नि त हामीले जनताको तर्फबाट। त्यस कारण मैले जनताको तर्फबाट मात्रै एउटा आवाज दिएको, सरकारसँग अथवा कसैलाई मैले त्यसो कटाक्ष गर्न खोजेको होइन। जनताहरू सतर्क भएर बस्नु पऱ्यो, खास गरी दलभित्रका कार्यकर्ताहरूले। तिमीहरूले हिजैदेखि चाहिँ एउटा स्वाभिमान त्यहाँ देखाइदिएको भए आज तिमीहरूले बालन शाहको बोझ त बोकिरहनु पर्ने थिएन नि त। तिमीहरूले त्यहाँभित्र आवाज उठाइ दिएनौ, तिमीहरू अन्धभक्त रहेछौ भन्ने जनताले बुझिसकेपछि त्यसो भने हामी अगाडि आउँछौँ त भनेर ऊ अगाडि आएपछि नै बालन शाहको विजय हुन खोजिरहेको हो। त्यस कारणले यो दोष
dosro pindi ko netritwa ra tyaha bhitraka andhabhakta karyakarta haruko lachari ko by product balance hune ta kasai na kasai le ta bidroha garnai parthyo aba karyakarta le gardainan janta le garde hijo asti sammelan bho emale ko maowadi ko congress ko yahi lachar netritwa lai chunera pathaidiyo tei bela bhimrao lai chunera pathaidieko bhaye dekhi euta vaikalpik euta paridrishya dekha parthyo ki tei bela shekhar koirala lai jitaera pathaidieko bhaye tei bela barsaman lai athawa kasai lai prachanda ko bikalpa ma uthaidieko bhaye rajnitik naya tarikale chai dhruvikrit huna khojthyo sakthyo ki netritwa ko lachari hamro bhimarjun le bhanekai chha ni yo यो कति 20,000 दास कार्यकर्ताहरु हुँदासम्म नेपालको कहिले पनि विकास सम्भव छैन भनेर कार्यकर्ता स्वाभिमानी हुनु पर्यो उनीहरु चाहिँ प्रो पीपल प्रो नेशन प्रो पार्टी हुनु पर्यो यो त खालि भेस्टेड एउटा इन्ट्रेस्टले मात्रै काम गर्यो आफूलाई भए भइहाल्यो आफूले मेयर पाउनु पर्यो आफूले मन्त्री पाउनु पर्यो सांसद पाउनु पर्यो अरु कुरा भाडमा जाए त्यसकारण यो चीजलाई चाहिँ अब समीक्षा गर्दै कार्यकर्ताले पनि आफ्नै ठाउँमा यो किन भयो र यो के कारण हो भनेर चाहिँ उठाइदिनु पर्यो प्रश्न उठाउने गर्नु बानी गर्नु पर्यो त्यसपछि मलाई मात्रै मन लाग्छ उत्तर पाइन्छ हैन भने लाचारी प्रकट गर्ने हो भने त न प्रश्न न उत्तर सबै जनताले दुःख पाउनु कुरा मात्रै हुन्छ त्यो बाटो मैले त छोड्नु पर्छ हामी जसरी दमकमा एमालेको पराजय भयो यो ओलीको पराजय हो र ओलीलाई देखाइयो भन्ने खालका प्रतिक्रियाहरू पनि कताकति आएका छन् अन्त पाँच दलीय गठबन्धन छ दमकमा छ दलीय गठबन्धन भयो र एमालेलाई हराउने काम भयो त्यहाँ एमाले हार्नुलाई ओलीको हार हो भनेर प्रतिक्रियाहरू जसरी व्यक्त भएका छन् व्यक्त हुन सुरु गरेका छन् ओली पत्ता साफ भए भन्ने खालका प्रतिक्रियाहरू भएका छन् त्यस्तो हो यसले ओलीलाई ओलीको राजनीतिक भविष्यलाई र एमालेलाई कस्तो खालको सन्देश दियो र जस्ता खालका प्रतिक्रिया आएका छन् दमकमा एमालेको पराजयपछि यसलाई कसरी हेर्नुहुन्छ र के भन्न चाहनुहुन्छ डाक्टर अब ओठे जवाफ दिउँ भन्दा त पराजय भएको छ भएको सत्यलाई मान्नै पर्यो सँगसँगै अब उनको आफ्नो गृहनगर भएको हुनाले त्यसको पनि बेग्लै अर्थ हुने नै भयो हामीले आफै चाहिँ दमक क्षेत्रको भ्रमण गरेका छौँ र उनले त्यहाँ प्रशस्त ओली प्रधानमन्त्री हुनुको ओली नेता हुनुको प्रतिफल पुर्याइ आएको भन्ने पनि हामीले सुनि नै आएका छौँ त्यस्तो अवस्थामा ओली नै त्यहाँ हार्नुबाट त्यो क्षेत्रको कृतज्ञता पनि सँगसँगै आउँछ मैले देख्दा अब त्यति हुँदा हुँदै पनि केपी ओलीले जो ढिङ्न्याइ गरे रापरपासँग गठबन्धन गर्ने कुरामा त्यो ढिङ्न्याइको नतिजा हो भन्नुपर्छ त्यसलाई उनले चाहिँ अरूले गठबन्धन गरिरहेको बेला एकातिर ओलीले पो कहाँ गठबन्धन गरेको छैन र भनि नै आएका छन् यिनीहरूले परिवार दल कमल थापा तमलोपा जस्तासँग विप्लव पनि भनेका छन् अब त्यो के हो कहाँ गठबन्धन छैन भनिरहेछन् र उनीहरूले फेरि त्यही ठाउँमा त्यही रापरपासँग गठबन्धन गरिराखेका छन् भनेदेखि अनि ओलीले चाहिँ किन गठबन्धन नगरेका त त्यसको नतिजा हो दमक चाहिँ के कारण हो रापरपासँग गठबन्धन नगर्ने मेरो विचारमा आत्तिएर अथवा हेपेर नै नगरेको भन्ने हुन्छ त्यहाँ आत्तिएको के भने हामीलाई रामकुमारीहरूले प्रतिगामी भन्छन् रामकुमारीले प्रतिगामी भन्छन् भन्दैमा अनि आफ्नो राजनीतिक रणनीति नै निर्दिष्ट नगर्नु भनेको अपरिपक्वता होइन त्यसकारण जे भने पनि हुन्छ ओलीको चुनावी रणनीति मिलेको छैन योचोटि डाक्टर साहब यो एउटा पाटो हो अर्को पाटो स्थानीय निकायको निर्वाचनको परिणामलाई हेर्दै नेकपा मसालका नेता मोहन विक्रम सिंहले यो गठबन्धनलाई प्रदेश र सङ्घको निर्वाचनसम्म कायम राखेर एमालेलाई यसरी नै हराउनु पर्छ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ एमालेलाई हराउनका निम्ति गठबन्धनले खेलेको भूमिका गठबन्धनले दिएको परिणाम त्यत्रो उत्साहजनक हो ताकि सङ्घको निर्वाचनसम्म पनि यो गठबन्धनले ओलीलाई निषेध गर्न सकोस्
त्यस्तो खालको परिणाम आएको छ र स्थानीय निकायको निर्वाचनमा भन्ने एउटा प्रश्न छ अर्को प्रश्न त्यस्तो सम्भावना कति छ के भन्न खोजेका हुन् मोहन विक्रमले एमालेलाई निषेध गर्नुपर्छ भनेर उनले दिन खोजेको सन्देश कस्तो हो यसमा मोहन विक्रम सिंहलाई आफैलाई हुने फाइदा चाहिँ के हो भन्ने पनि एउटा विषय छ उनले यस्तो खालको प्रतिक्रिया दिएका छन् के भन्नुहुन्छ हैन उनले यो नगरी त फेरि कसरी स्वाहिनीलाई जितेर लिएर आउने त प्युठानबाट वाडैमा हराइदिएको छ एमालेले भन्ने सुनेको छु उनकै वाडमा चाहिँ अनि एमालेले मसाला हराइदियो अहिले यहाँ चाहिँ त्यो रिस पनि होला उनलाई तर यिनीहरु त स्वाहिनीवादी हुन् यिनीहरुको लक्ष्य त स्वाहिनीलाई जिताउने हुन्छ छोरीलाई बुहारीलाई यो हो उनीहरुको खेल भनेको चाहिँ नेताका स्वास्नी छोरी बुहारी हुँदासम्म अरूले त्यो टाउकै उठाउन पाइँदो रहेनछ नत्र एमाले एमाले भनेर सत्तो सराब गर्नुको के अर्थ छ र नारायण काजीले भनिसके हामीले शेरबहादुर जस्तो प्रतिगामीलाई त प्रधानमन्त्री बनायौँ भने सच्चेर आयो भने ओली पनि ठिक छ निषेध गर्नुको के अर्थ छ भनेर नारायण काजीले नै भनिसके भनेपछि मोहन विक्रमको के अस्तित्व छ र यहाँ मेरो चाहिँ चासो के भने मेरो अरूमा केही भन्नु छैन मलाई एउटै कुरा मलाई भन्नु के छ भने ओलीलाई प्रतिगामी भन्नु ज्यादती हो ओली चाहिँ स्वेच्छाचारी मात्रै हुन् स्वेच्छाचारी भने पनि मलाई आपत्ति छैन अमानवीय भने पनि आपत्ति छैन अराजक भने पनि आपत्ति छैन भ्रष्ट भने पनि आपत्ति छैन केही भने पनि मलाई आपत्ति छैन तर प्रतिगामी चाहिँ होइनन् तर सबभन्दा धेरै चाहिँ प्रतिगामी हुन् भनेर प्रचार गरिएको छ त त्यो बेला के भन्थे भने मलाई म त्यति बेला इलाममा थिएँ पत्रकारहरू भेट्न आएँ त्यति बेला चल्तीको पत्रिका थियो साप्ताहिक विमर्श अनि भूमिगत गिरोह भूमिगत गिरोह मात्रै भन्थ्यो त्यसले अनि यो भूमिगत गिरोह मात्रै भन्छ यो पत्रिकाले त्यस्तो के कारण हो यस्तो यो भन्ने मैले होइन यसलाई जतिचोटि भूमिगत गिरोह भन्यो त्यतिचोटि वीरेन्द्रको गालामा थप्पड पर्छ भन्न खोजेको त्यो हो भन्थे अब यहाँ चाहिँ जति प्रतिगामी भनियो त्यति नै ओलीको गालामा थप्पड पर्छ ओलीको गालामा थप्पड पार्ने टर्मिनोलोजी चाहिँ प्रतिगामी भएको हुनाले यो शब्द प्रयोग गरेको नै देखिन्छ प्रष्टै कहिलेकाहीँ के हुन्छ भनेदेखि हिटलरले भनेकै छ नि एउटा झुटलाई सयचोटि दोहोऱ्यायो भने त्यो सबभन्दा ठुलो सही हुन्छ भनेर त्यो अनुसार उनीहरूले यो गरेको देखिन्छ उल्लेखनीय रूपमा चाहिँ जनताले चाहिँ यसलाई नो नै भनेको छ किनभने यति गर्दा पनि 150 अधिराज्यव्यापी रूपमा 150 स्थानमा एमाले जित्ने जस्तो देखिएको छ त्यसकारण अब महत्त्वपूर्ण नगरपालिकाहरू यो ठुलो महानगरपालिकालाई छोड्दा महत्त्वपूर्ण जस्तो ती पनि दमकमै जाँदाखेरि पनि उर्लाबारीमै जितेको छ मेची नगरै जित्ने होला बिरतामोडै जित्यो अब दमकै जित्नुपर्छ भने त्यस्तो कुरा के छ र तर वडामा जस्तो मोहन विक्रम वडामा हारे भन्ने हिसाबले त्यसो भन्ने भने त काठमाडौँमा पनि आधीभन्दा बढी वडा एमाले जित्छ चितवनमा पनि आधीभन्दा बढी वडा एमाले नै जित्छ दमकमा त 80% वडा एमाले जित्छ अनि कसरी चलाउँछन् त राम थापाले त्यसो भने दमक नगरपालिका यो कुरा होइन राम थापा पनि उत्तेजित भइरहनु आवश्यक छैन यहाँ राम थापाको गल्ती छैन यहाँ ओलीकै गल्ती छ दमकको हकमा क्याटेगोरिक भन्न सकिन्छ यो गल्ती ओलीकै हो राम थापाको होइन किनभने केन्द्रदेखि नै ओलीले चाहिँ कमल थापा बोक्ने नीति लिए मानिलिउँ प्रचण्डहरूसँग ओलीको सबभन्दा आक्रोश कहाँ हो भनेदेखि किन एस बोक्यो भन्ने न हो यही नै हो कुरा म पनि भन्छु पार्टी फुटाउने भणुवाहरूलाई कहिले पनि चाहिँ माफ गर्न सकिँदैन मै पनि भन्छु मेरो त केही लेनदेन छैन नि एमालेसँग भणुवा हुन् कि स्वर्णुवा हुन् मलाई केही मतलब छ त्यससँग मैले यसो भन्दा ओलीले मलाई आशीर्वाद दिन्छन् र न मैले यिनको आशीर्वाद थाप्छु न यिनले मलाई आशीर्वाद दिन्छन् उनलाई त गोकुले बासकोटा ठिक छ कृष्ण गोपालै ठिक छ अब अहिले करिश्मा मानन्दरहरू अगाडि लागिराखेका छन् हिजो कोमल ओलीहरू ठिक थिए कमल कोइराला मोहन चन्द्र अधिकारीलाई कहाँ चिन्छन् र कोमल केपी ओलीले न अमृत बोरालाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कल्चर छ यिनीसँग केही पनि छैन नि तर पनि पार्टी फुटाउनु गलत हुन्छ अझै पनि म यो भनिदिन्छु
कुन हदसम्म पनि गलत हुन्छ भने यदि एस फुटाए भने पनि त्यो गलतै हुन्छ म सुन्दै छु किसान श्रेष्ठको उनकै क्षेत्रमा प्रवेश गर्न सक्ने स्थिति छैन अरे प्रेम आलेको त्यही भयो भने अनौठो हुँदैन यो एस भन्ने पार्टी चलाएको तिनै दुईजनाले हो चुनाव तोड्नेलाई पनि जित्नु होला भोलि उनीहरू फरक फर्केर काङ्ग्रेसमा गए भने योगेश भट्टराईले त भनेकै छ एमालेमा आउँछन् अथवा काङ्ग्रेस हुन्छन् फेरि म भन्छु यो गलतै साथी हो तिमीहरू त्यहाँ मन्त्री भइसक्यो मन्त्री खाइसकेपछि जस्तो अहिले मलाई कति माओवादी कार्यकर्ता सोध्दैछन् गठबन्धनमा काङ्ग्रेसले बेइमानी गर्यो डाक्टर साहब अब कसो गर्नु उचित होला गठबन्धन छोड्नु केपी ओली एकता गर्न आयो भने गर्नुहुन्छ कि हुँदैन होला बा यही गठबन्धन जारी उचित हुन्छ कि कस्तो हुन्छ होला मैले आउटराइट के भने केपी ओलीसँग एकताको कुरा तिमीहरू कल्पना नगर त्यस्तो हुँदैन हुन आँट्यो भने पनि गर्नुको केही अर्थ छैन काङ्ग्रेससँग गठबन्धन छोड्नु हुँदैन किनभने उनीहरू अहिल्यै भन्दैछन् कम्युनिस्ट भन्ने तत्त्व बेइमानी हुन्छ कति बेला चाहिँ माओवादीले हामीलाई छोड्ने हो र पार्टी एमालेसँग जोडिने हो ठेगान छैन त्यसकारण हामीले यो गठबन्धनको राजनीति गर्नै हुँदैन भनेर त कमल हाम्रो यो गगन थापाहरूले पटक पटक भनेकै छन् त तिमीहरू त्यही लाइनमा गयो भने त त्यही कुरा पुष्टि भइहाल्यो नि तिमीहरूको चरित्र अझ नाङ्गिने यसबाट हुन्छ त्यसकारण पनि तिमीहरूले जुन गठबन्धन अहिले छ यसलाई चाहिँ आफूले सोचेको लक्ष्यमा पुर्याउनु तिमीहरूको लागि राम्रो हुन्छ राजनीतिक रूपमा पनि त्यो सही सही गलत भन्दा पनि त्यो स्वाभाविक हुन्छ किनभने स्थानीय त तिमीहरूले काङ्ग्रेसकै आधारमा भरपर्दो सङ्ख्या हासिल गर्यो नि तिमीहरूको त पत्ता साफ हुन्छ भन्ने कुरा थियो यहाँ त तिमीहरू अग्रतामा आइराखेको छौ नम्बर तिनमा छौ तिमीहरू अहिले त यस्तो बेलामा फेरि त्यही काङ्ग्रेसलाई धोका दिने कुरा गर्यो भने तिमीहरू कृतज्ञ हुँदैन यो काम गर्नु हुँदैन यहीले तिमीहरूलाई तिमीहरूको सुती खेती चाहिँ यसैबाट सुब्य फाब्य बनाउने हो दाइन देब्रे सोच्ने कुरा होइन भन्ने मैले राम्रै लाग्यो कि क्या हो के छ त त्यसो भने विकल्प एउटा विकल्प बताइदिनु पऱ्यो के गर्ने त एकातिर वाम ध्रुवीकरणको पनि विकल्प अर्कातिर चाहिँ काङ्ग्रेसले जो धोका हामीलाई दियो त्यो धोकाबाट चाहिँ हामीहरू अलिकति निराश भइराखेको बेलामा के छ त विकल्प भन्दा यसको सबैभन्दा राम्रो विकल्प के छ भने दुवै दलको मूल नेतृत्व त्यहाँ पन्छिनुपर्छ र पुस्तान्तरण गर्नुपर्छ किनभने प्रचण्डले पनि गल्ती गरेको छ केपी ओलीले पनि गल्ती गरेको छ नेतृत्व परिवर्तन आजको महत्त्वपूर्ण प्रश्न हो भन्ने कुरा यहाँ बालेलले देखाइ पनि राखेको छ यत्र राजनीतिक दलहरू हुँदाहुँदै राजधानीमा एउटा फिट्टो युवा कसरी आइपुग्यो त त्यहाँ यसबाट के हुन्छ भने जनताले चाहिँ तिमीहरू ठिक छैनौ भन्ने प्रतिक्रिया र सूचना दिइसक्यो किन पनि दिइसक्यो भने ऊ विराटनगरमा लौरोको उम्मेदवारी नै छैन 3,000 भोट पाइसक्यो धरानमा लौरोले जित्न हालिसक्यो त्यही लौरो देखाएर भनेपछि तिमीहरूका गढहरू हुन्ने तिनीहरू त धरान वामपन्थीको गढ ऊ कहाँको एउटाले भन्दै थियो 31 वर्षमा त्यो ठाउँ चाहिँ वामपन्थीबाट काङ्ग्रेसले लिइरहेछ कुन नगरको थियो 31 वर्षपछिको कुरा हो त्यो ए बुटवल पोखरा यस्तै थुप्रै ठाउँहरू छन् जस्तो वडा तहमा हेर्ने हो भने त्यस्ता ठाउँहरू थुप्रै छन् जहाँ चाहिँ 30-35 वर्ष 36 वर्ष एमाले निरन्तर जितेको ठाउँ अहिले माओवादी काङ्ग्रेसले जितेको स्थिति छ यो बुटवलै हो कि 31 वर्ष भएछ त्यहाँ अनि मलाई के लाग्यो भने यो त राम्रै भएछ जस्तो लाग्यो मोनोटोन नसुन्छ नि एउटैले 50 वर्ष चाहिँ एउटा निकाय चाहिँ प्रभुत्वमा राख्ने भनेको लोकतान्त्रिक दृष्टिकोणले उपयुक्त होइन नि बा नयाँसँग केही विकल्पहरू छन् कि केही राम्रो कामहरू गर्छन् कि जस्तो दमकमा चाहिँ केपी ओलीले राम्रो गरेको हुनाले त्यसको जवाफ दमकका जनताले त्यस्तो दिने हो भने विकास निर्माण लानुको पनि केही अर्थ रहेनछ भन्ने सन्दर्भ हामीले झिक्यौँ नि वास्तवमा बुटोलको निर्माण पनि धेरै राम्रो गरेको छ नि विष्णु पौडेलले तर मान्छे के भन्दैछन् भने जसरी शङ्कर पोखरेलले चाहिँ राजधानीमाथि लगे त्यसको दण्ड हो भन्दैछन् त अनेक हिसाब गरेर बसेको हुन्छ नि त जनता त मलाई पनि अचम्म लाग्थ्यो सहजै राजधानी चाहिँ शङ्कर पोखरेलले माथि लगे सुनेअनुसार त्यो ठाउँको नजिक नजिक त म देवखुरी गरेर बसेको छु म एक दुई रात देवखुरीबाट नजिकै पर्छ त्यो राजधानी जो अहिले यिनीहरूले सेट गरेका छन् त्यो चाहिँ खाली ठाउँ एउटा प्रशस्त चाहिँ जग्गा जमिन भएको जङ्गल इत्यादि पनि मास्नु नपर्ने
यो हिसाबले त्यो राजधानी त्यहाँ लगिएको भन्ने छ अब दूरदर्शिताका दृष्टिकोणले त मलाई लाग्छ त्यो गलत होइन त्यो सही नै हो तर जनतालाई त अहिले नै चाहियो नि त जस्तो काठमाडौँको सडक विस्तार गर्ने कि नगर्ने भन्ने प्रश्नमा विस्तार गर्ने भन्यो भने काठमाडौँका जनतालाई राम्रो लाग्दैन खास गरी कोर सिटीका जनतालाई राम्रो लाग्दैन सुन्दा त सडक विस्तार गर्ने भन्ने कुरा अब यहाँ एउटा नीति चाहियो के हो त वास्तव यस किसिमका पुराना संरचनाहरूलाई कसरी चाहिँ संरक्षित राख्न सकिन्छ र आधुनिकतासँग जोड्न सकिन्छ यो हो प्रश्न अब यसमा एउटा भिजन आउन सक्दाखेरि नयाँपना भनेर चाहिँ त्यो हो मैले चाहिँ धेरै पुराना सहरहरू हेरेको छु विश्वमा जस्तो ब्रसेल सबैभन्दा मलाई पुरानोमा मन परेको सहर ब्रसेल भयो ब्रसेल भनेको बेल्जियमको राजधानी त हो त्यसपछि स्विजरल्यान्डको ठुलो सहर बर्न राजधानी नै हो क्या त्यो पनि बर्न त्यो सहर मैले हेरेको छु पेरिस यी चाहिँ अत्यन्त पुराना सहर मध्येमा हुन् जस्तो म साउथ कोरियामा गएको बेला सोलमा एउटा घटना के भयो भने म हुँदाहुँदै त्यहाँबाट तुङदेमुङ मुन भन्ने चाहिँ तुङदेमुन भनेको चाहिँ एउटा कि साउथ गेट यस्तै कोरियन भाषामा त्यहाँ चाडा गेट वरिपरि तुङदेमुन के जाति भन्ने त्यो सबैको मलाई कण्ठ भएन त्यसमध्ये त्यो तुङदेमुन भन्नेमा चाहिँ आगो लाग्यो तुङदेमुन सहरको बाहिरी किल्ला गेट भन्दै न त्यसलाई अहिले त्यो आग लागि भइसकेपछि त्यसको हिस्ट्री मैले एउटा गरिमा भन्ने पत्रिकामा त्यो बारेमा मैले एउटा लेख पनि लेखाएको थिएँ लामो त्यो जस्ताको तस्तै उनीहरूले संरक्षित राखेको छ त्यो तुङदेमुन गेट चाहिँ जलाइदिए जलाइदिएको कारण त्यसपछिको परिणामको बारेमा अब नजाउँ त्यो समय छैन मैले त्यो बारेमा गरिमामा लेखेको पनि छु खालि मैले यहाँ भन्न खोजेको कुरा चाहिँ कस्तो भनेदेखि जो प्राचीनतम सम्पदाहरू हुन् ती सम्पदाहरूलाई चाहिँ मास्ने होइन जस्ताको तस्तै संरक्षित राख्ने त्यसलाई रेक्टोफेटिङ थ्योरी भनिन्छ पुरातत्वको भाषामा त्यो थ्योरी प्रयोग गरेर जस्तो भुइँचालाले त्यसलाई चाहिँ लडाइदियो भने पनि जुन भग्नावशेष हुन्छ त्यो भग्नावशेषलाई चाहिँ जस्ताको तस्तै राखेर अहिलेको पिँढीलाई देखाउने हो यो धरारा हो यो 72 सालको भुइँचालोले ड्यामेज गरेको हुनाले यसको स्वरूप यस्तो हो यो चाहिँ यही टेक्नोलोजीमा यति फिट अग्लो भीमसेन थापाको पालामा बनेको थियो भनिदिने आजको पिँढीलाई तर अहिलेका लठुवाले के गरे भने हतनपत धरारा ठड्याए र उद्घाटन गरे यो त लठैत चिन्तन हो नि यो तरिकाले चाहिँ पुराना सम्पदाहरू चाहिँ संरक्षित गर्नुपर्छ यी लठैतहरूले अर्को एउटा अपराध के पनि गरे भने पहिलो त सिंहदरबारलाई तोडे अनि सिंहदरबारभित्र हुनेले जथाभावी संरचना खडा गर्न थाले त्यो पनि पाइँदैन र यिनीहरूले यहाँसम्म गरे कि त्यहाँभित्र विदेशी कम्पनीलाई लगेर संरचना निर्माण गर्न पनि लगाए त्यो पनि गर्न मिल्दैन किनभने हाम्रो त सेन्ट्रल सेक्रेटरिएट त यही हो नि हाम्रो सबै गोपनीयता त्यहीँ छ नि त त्यो अर्काको हातमा सुम्पिदिइसकेपछि जस्तो यिनीहरूले त्यो गर्ने क्रममा नै यिनीहरूले के गरे भने जति पनि यी पुराना दरबारहरू छन् हाम्रो 55 झ्यालले दरबार भक्तपुरको भने पनि पाटनको दरबार स्क्वायर भने पनि हनुमान ढोका दरबार भने पनि त्यो काष्ठमण्डप भन्ने पनि दरबार हाई स्कुल त सबैले देखेकै छन् सायद यो सातले दरबार नुवाकोटको जम्मै यिनीहरूले विदेशीको हातमा सुम्पिदिए अब विदेशीले आफूलाई कपी गर्नको लागि ती चिजहरू हातमा लिन्छ र त्यो जम्मै कपी गर्छ उसले त्यहाँ के छ कस्तो छ कसरी बनेको छ के मेटेरियल प्रयोग भएको छ के भएको छ बनाइ चाहिँ दिन्छ उसले तर टेक्नोलोजी आफू हासिल गर्छ अब जस्तो अहिले चाहिँ कति यो हात हतियार मूर्तिहरू फलानु फेला पऱ्यो नेपाली सेनाले 12,000 चाहिँ पुराना बन्दुकहरू कसरी अमेरिका पुग्यो भन्छन् नि यहाँका मान्छेले उ त्यहाँ एउटा मोबाइल ल्यायो भने पक्रछन्
आस्था राउत चाहिँ यहाँबाट बाहिर जाँदाखेरि कफी हातमा लिदै गई भनेर कसरी तर्काथ्यो पुलिसले तर 12,000 बन्दुक गएको देख्दैन उनीहरू फेरि ए भन्यो भने हामीलाई नै फेरि सिंहदरबारबाट प्रवेश निषेध गराइदिन्छन् त अनेकौ विषयहरू छन् नि त यी विषयहरूलाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने कुरा हो नि त त यो तरिकाले सहरलाई चाहिँ हामीले व्यवस्थित गर्ने र त्यसका लागि के गर्ने भने वैकल्पिक शहरीकरणको विधिमा जाने यहाँका जनतालाई चिढाउने होइन यहाँ त एकजो झन्डै द्वन्द्व हुन खोजेको थियो सडक म हिजो माथिल्लो वडामा गएको थिएँ यो महाराजगञ्जपट्टिको क्षेत्रमा मिटिङ थियो मेरो एउटा त्यहाँ हामीले पनि चिनेका थिएँ मित्र एकजना दीपक केसी भन्ने उनी हारे अरे चुनाव लोकप्रिय युवा थिए उनी हारे अरे किन हारे अरे भन्दा त्यहाँ एउटा 5-7 रोपनीको जग्गा थियो अरे त्यो के गुठीको थियो के थियो यस्तै के थियो त्यसलाई उनले चाहिँ बस पार्क बनाउने भनिदिए अरे राजनीति नै सिद्धि उनको त्यतिले गर्दा यस्तो हुन्छ नि त यहाँ त त्यस कारणले यसको के त विकल्प के त यसको भन्दा पुरातात्विक सम्पदालाई एजिटिज छोडिदिने र वैकल्पिक विधि र उपायतिर जाने जस्तो कहिलेकाहीँ राजधानी नै फेर्ने कुरा आउँछ नि त मैले गत वर्ष मेरो लङ टुर भयो अस्ट्रेलियाको मेरो प्रोग्राम थियो सिडनीमा अनि मैले आउनुपर्ने थियो मेलबर्नमा अब मैले साथीहरूलाई के भने म चाहिँ मलाई एउटा गाडी बन्दोबस्त गरिदिनु है म तल सहर सडकको बाटो मेलबर्नसम्म जान्छु भनेपछि सिडनी टु क्यानबेरा 5 आवर्स ड्राइभ क्यानबेरा टु मेलबर्न 8 आवर्स ड्राइभ त्यति लामो त्यो ट्राभल मैले गर्ने किन त्यसरी हेर्छु हेरौँ भन्ने हिसाबले म चाहिँ त्यहाँबाट क्यानबेरा आएँ अब क्यानबेरा उनीहरूको पनि झगडा थियो मेलबोर्न र सिडनीको बिचमा झगडा थियो किन मेलबोर्नमा राजधानी गर्ने कि सिडनीमा राजधानी गर्ने भन्ने द्वन्द्व त्यहाँ त्यो चलिरहने द्वन्द्व थियो अब मेलबोर्न संसारकै राम्रो सिटी मध्येमा पर्छ अब सिडनी पनि ठुलो इन्डस्ट्रियल हाम्रो यहाँको विराटनगर औद्योगिक क्षेत्र हो भने जस्तो अब अहिले त यिनीहरूले उद्योग सुरु छ बेजर खाइसक्यो क्या र के भयो सिद्धियो अब उनीहरूले के गरे भनेदेखि मेलबर्न पनि नो सिडनी पनि नो क्यानबेरा भनेर उनीहरूले राखे बिट्विन मेलबर्न एन्ड सिडनी सिडनीबाट क्यानबेरा आउन 5 आवर मेलबर्नबाट क्यानबेरा पुग्न 8 आवर 20 क्यानबेरा भनेकै लोकल भाषामा क्यानबेरा भनेकै लोकल भाषामा सेन्ट मिटिङ पोइन्ट भने हो सिडनी र मेलबर्न भेट हुने ठाउँलाई उनीहरूले क्यानबेरा भन्ने राजधानी बनाए अब क्यानबेरा कस्तो छ त भन्दा यति विशाल छ त्यो क्यानबेरा 50 वर्षको अन्तरालमा पनि त्यहाँ कुनै क्राउड हुँदैन त्यो प्लान डेभलप छ त्यो अब राजधानी भएको हुनाले आकर्षण बढेको बढै छ हाम्रा नेपालीहरूको पनि ठुलो सङ्ख्या छ त्यहाँ किनभने जब अपर्च्युनिटी हाई हुने भयो अब भ्रमभाड त्योबाट पनि बच्न सक्ने अवस्था त्यहाँ आयो मैले सबै त्यहाँको परिसरहरू हेरेँ त्यहाँको संसद भवन हेरेँ त्यहाँ अरू भवनहरू हेरेँ अब यहाँको जस्तो नागरिकता देखाउनु पर्दैन त्यहाँ म नारायण नेटीभित्र सिरा छैन अहिले पनि त्यो नारायणी कस्तो छ भन्ने मलाई अहिले पनि थाहा छैन आफू हिस्ट्रीको प्रोफेसर भनेको छु मैले त्यस कारण मैले यो जागिर हो यो प्रोफेसरकोतिर मलाई स्ट्रेस नगर भन्ने कारण मैले यो पुरातात्विक ठाउँहरू त आफूले स्थलगत निरीक्षण गर्नुपर्छ नि हामीलाई थाहा हुनुपर्छ कस्तो थियो के थियो त्यो बिलियार्ड हल भन्ने जहाँ वीरेन्द्रको वंश विनाश भएको थियो त्यो नै यिनीहरूले डिसमेन्टल गरिदियो त्यो गर्नु पाइँदैन नि त्यो एजिटिज राख्नुपर्छ जस्तो कति भाइलाई नै पत्रकार भएर हिँडेको छ यति छ कोत पर्व कहाँ भएको भने थाहा छ त मै कोत पर्व कहाँ भएको मै पुगेको छैन कोत पर्व पढाएँ होला मैले 20 वर्ष युनिभर्सिटीमा त्यो कोत पर्व भन्ने कोत कहाँ छ त्यो कोत भनेकै के हो भन्ने मान्छे अधिकांशलाई थाहा छैन मै भण्डारखाल भनेको चाहिँ यो भण्डारखाल भनेको यो भण्डारखाल भन्ने एउटा गार्डन रहेछ नि यहाँ पशुपति नेरी त्यहाँ होला भन्ने भ्रम लामो समयसम्म मलाई नै थियो वास्तवमा यो विशाल बजारको अपोजिटपट्टि त्यहाँ होटल क्रिस्टल भन्ने थियो अहिले छैन क्या त्यो ठ्याक्कै त्यहाँ एउटा गार्डन थियो अरे त्यहाँ
भण्डार खाल भन्ने ठाउँ नै त्यो हो मान्छेलाई थाहै छैन अब त्यसपछि विद्यार्थीहरू आजभोलि इतिहास पढ्दैनन् कारण त्यो हो नि के छैन त्यहाँ राजा महाराजाको कथा कहानी जङ्गबहादुरले कति विश्वास ल्याए राजेन्द्र विक्रम शाहका कस्ता जोइटिङरे थिए कान्छी रानी कसरी गगन सिंह सल्केकी थिइन् यो इतिहास हो भनेर त्यस्तो नि इतिहास हुन्छ इतिहास भनेको त जनताले यो देश बनाउन के त्याग गरे के बलिदान गरे कसरी चाहिँ खेती गर्न सिके कसरी सभ्यताको शिखर उक्लिँदै गए कसरी पुल पुलेसा बनाए कसरी सिंहदरबार जोडे त्यहाँ के सामग्री प्रयोग गर्यो त्यहाँ कति मजदुरले काम गरे कति पसिना बग्यो कसरी त्यो घर ठडियो त्यो हो नि त अहिलेको मान्छेलाई सिंहदरबार कति कोठा थियो भने त थाहा छ आई डोन्ट बिलिभ दे नो इट एटलिस्ट 702 रुम्स थिए त्यो सिंहदरबारमा अहिले जुन अगाडिपट्टिको जुन स्ट्रक्चर छ सिंहदरबारको त्यो मात्रै ओरिजिनल हो बाँकी सबै जलाएर खाए यिनीहरूले पछाडिपट्टि जुन थपिएको छ त्यो जतिवटा चोक छन् त्यहाँ त्यस्ता खालका चोक 7 थिए भन्ने जहिले एउटा चोक मात्रै थियो 6 चोक त यिनीहरूले पोलेर खाइसके त्यत्रो बिल्डिङ थियो त्यो किन चन्द्र शमशेरले त्यत्रो बिल्डिङ बनायो होला त्यसको टेक्नोलोजी कसरी तयार गरे त्यसका प्राविधिकहरू कहाँ ल्याए कसरी ल्याए यिनीहरू सेतो दरबार थियो रातो दरबार थियो पीर शमशेरका फलाना शमशेरका यिनीहरूले चाहिँ त्यहाँ प्रयोग गर्ने चाहिँ सिसा चाहिँ उहाँ रोमबाट इटालीबाट ल्याएको भन्ने छ कसरी यहाँसम्म त्यो ल्याइपुर्याए हो त्यो नि इतिहास भने त ती कहाँ गए अहिले ती के भए अहिले दरबारको अगाडिपट्टि त्यत्रो ग्राउन्ड छ त्यो अमेरिकनहरूले 100 वर्षको लागि लिएको किन दरबारको नाकैमा त्यो आयो किन दियो यो चाहिँ इतिहास हो यो चिजलाई चाहिँ दुरुस्त अहिलेको पिँढीलाई हस्तान्तरण गर्नुपर्नेमा चन्द्र शमशेरकी कति रानी थिए मेलुवा देवीसँग उनको प्रेमको ट्रेजेडी किन त्यस्तो भयो किन उनी यहाँ चाहिँ कलकत्ता पुगिन् र कसरी मरिन् जङ्गबहादुरका 42 मध्ये भित्रिनी कति हुन् बाहिरिनी कति हुन् मुसलमानकी छोरी पनि ल्याएका थिए भन्थे किन ल्याएका हुन् अब यस्तो पनि इतिहास हुन्छ भने त त्यसैलाई इतिहास भनेका छन् यहाँका मान्छेले होइन त्यो पनि हो तर सबै होइन मुख्य कुरा उत्पादन र उत्पादन सम्बन्धको कारणले इतिहासले गति पाएको हुन्छ र त्यो गति दिने जुन स्ट्रेन्थ हुन्छ हो त्यो चाहिँ इतिहास हो इतिहासका निर्माता तिनीहरू नै हुन् त्यो यहाँ विषय प्रवेशी छैन समस्याको जड यहाँ हो र यो चिजलाई बुझ्ने कोसिस गर्नुपर्छ र योतिर राजनीति जोडिनुपर्छ त्यसपछि मान्छेले चाहिँ राजनीतिर चाख दिन्छ र वास्तविक धरोहर भन्छ त्यो नभएपछि अनि बालनशाहहरू आउने हो अब अहिले त यिनीहरू अहिले पनि बालनशाह दरबारिया हो भन्दैछन् यिनीहरू दरबारिया हो के हो भन्ने जति सबै भन्ने क्रम चलेको छ अहिले सबै थोक भन्ने प्रक्रिया अहिले चलिरहेको छ बालनका विरुद्ध यसलाई के भन्नुहुन्छ त्यही यो दृष्टिकोण नभएर त्यस्तो भएको कसरी आउँछन् त मानिसहरू यस्ता किसिमका तिलस्मी पात्रहरू कसरी आउँछन् राजनीतिमा कसरी फोहोरको डङ्गुर हुन्छ र त्यो फोहोरले कसरी प्रयोग उचित प्रयोग गर्यो भने त्यसलाई इन्धनको रूपमा रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा हो यो राजनीतिको फोहोर थियो नि त यहाँ मानिनु यसलाई उतै पद्मकन्या अगाडिको फोहोर भन्नानु त्यो फोहोरलाई मेसिन प्रयोग गरेर चाहिँ इन्धनमा रूपान्तरण गर्न सकिन्छ नि तर त्यसलाई मेसिनमा प्रशोधन गर्न सकेन भने अनि गनाउने त हो नि अनि ऐजा आउने हो फोहोर त त्यही हो तीबाट चाहिँ इन्धन पनि हुँदो रहेछ बिजुली पनि उत्पादन हुँदो रहेछ तीबाट मल प्राङ्गारिक मल बनाउन पनि सकिन्छ तीबाट त्यो गरेन भने हेर त अहिले हाम्रो हालत कस्तो भयो राजनीति पनि त्यस्तो यो राजनीतिलाई चाहिँ उत्पादन र उत्पादकत्वसँग जोड्यो जनतासँग जोड्यो भने त्यसले सुवास दिन्छ सुगन्ध दिन्छ तर त्यो राजनीतिलाई त्यसरी चाहिँ जनतासँग जोडिएन देशसँग जोडिएन भने त्यसले दुर्गन्ध दिन्छ अब अहिले उनीहरू चाहिँ फोहोरलाई कसरी प्राङ्गारिक मल बनाउने भन्नेतिर होइन कि फोहोरलाई सिस्टोलमा लगेर फ्याँकेर अनि काठमाडौँ सहर सफा भयो भन्ने एउटा दिग्भ्रम खडा गर्ने प्रपञ्चमा छन् यहाँको फोहोर सिस्टोलमा लगेर फालेर पनि फोहोर नियन्त्रण हुन्छ यहाँकालाई त भयो अनि सिस्टोलका बासिन्दालाई त्यसपछि त्यो त्यहाँका
एक थरी मान्छेले तिनको नाम त लिनु भएन अब कुटे खाइहालिन्छ एक थरी मान्छेले त्यसलाई खेलोमेलो बनाए अनि तिनलाई पोस्तै काठमाडौँको फोहोर यहाँ लगेर त्यहाँ फ्याँक्दै को अन्तरालमा जे आय स्रोत हुन्छ त्यति बेला म 47 सालमा घर बनाउन थालेँ यहाँ काठमाडौँमा इँटा हरिसिद्धे इँटा टेल कारखानामा चाहिँ इँटा त्यति बेला चाइनिज इँटाको चलन थियो र त्यो लोकप्रिय पनि थियो त्यो प्रविधि हरिसिद्धि इँटा टाइल कारखानामा चाहिँ इँटा लिन गएँ गएपछि तपाईँ लाइनला अहिले पैसातिर जानुहोस् तपाईँको एक महिना दुई महिना यस्तै के थियो त्यसपछि पालो आउँछ लिन आउनुहोस् भनिदियो 5,000 कति थियो पैसा तिरेर म आएँ र आफ्नो पालो आएपछि म गएँ गएपछि ल तपाईँको भयो ट्रक ल्याउनुहोस् भने अनि ट्रक ल अब अनि त्यहाँ चिनेको मान्छे पनि थियो अब ट्रक कसरी के भन्दाखेरि त एउटा ठुलो मन्त्रीको ज्वाइँका 500 ट्रक रहेछन् सबैले त्यही ट्रक प्रयोग गर्नुपर्ने उपाय छैन अब यो ट्रकको कुरा गरेँ होइन मैले हरिसिद्धि इँटा टाइलको अब बसमा यही छ फोहोरमा त्यही हुन्छ ठेकापट्टामा त्यही हुन्छ अब अहिले स्थानीय निकायले ठ्याक्कै त्यो काम आफ्नो क्याप्चरमा लिएका छन् अहिले हेर्दा वार्ड अध्यक्ष जस्तो छ तर ऊ यो काम गर्छ पोसिबली त्यो ठेका गर्ने ठेकेदार नै वार्ड अध्यक्ष भएको भए त्यो मलाई अनौठो हुँदैन यो राजनीति हो त यो नै पद्मकन्या अगाडि थुप्रिएको फोहोरको डुङ्गुर हो राजनीतिको फोहोरको डुङ्गर मैले अब विद्रोह गर्न सोचे तिम्रै ट्रकमा मैले किन इँटा लैजानुपर्ने तपाईँ अर्को लिएर आउनुहोस् भनिदियो अर्को लिएर जाँदाखेरि त दाइले मारिहाल्नुहुन्छ हामीले कहाँ हुन्छ र अर्को त त्यहाँ प्रवेशै गर्न पाउँदो रहेछ अब अहिले बस व्यवसायीहरूको त्यही हुन्छ नि त मोटर सिन्डिकेट भनेको त्यही त हो नि जस्तो कोसीमा कसैले नयाँ एउटा बस ल्याउन खोज्यो बिपी मार्गमा कसैले एउटा नयाँ माइक्रो चलाउन चाह्यो सक्छ पाउँछ त राजनीतिमा पनि त्यही गरे यिनीहरूले बिचबाट एउटा युवाले जेत होला भनेर हिम्मत गरिदियो त्यही बालन शाहको प्रकरण हो अब उनले त्यसलाई नतिजामा पुर्याउन कि सक्छन् कि सक्दैन उनको अगाडिको चुनौती त्यो हो पुर्याउन सके त्यो केजरीवालको बाटो हो पुर्याउन सकेन त्यो आसाम गण परिषदको बाटो हो अथवा लेख वालेसाको बाटो हो आउने धुमकेती जस्तो हराउने अब उनले कुन बाटो के गर्छन् उनको काम हेर्नु बाँकी छ तर उनीमाथि जे आरोप प्रत्यारोपहरू चलेका छन् यो राजनीतिक सिन्डिकेट गर्न चाहनेहरूको प्रोपोगन्डा हो लान्छना हो भन्ने डाक्टर साहबले यसलाई त्यसरी अर्थाइदिनुभयो तर अहिले अर्को पाटो यो सँगसँगै बारेनले खडा गरिदिएको पाटो सँगसँगै दुई तिनवटा विषय अहिले चर्चाको विषय बनेका छन् राजनीतिलाई अब कसरी लैजाने भन्ने खालको बहस सुरु भएको छ गठबन्धनलाई कायम राखेर एमालेलाई निषेध गर्दै आफ्नो स्वार्थ धन्दा यसरी नै सुरक्षित गरिराख्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मोहन विक्रमको अभिव्यक्ति आएको छ ओलीले के गर्लान् अब किनभने पराजय महानगर एउटा पनि भएन नाम बाहिर हेर्दाखेरि त एमाले साँच्चै आएको त्यस्तै ठाउँमा एमालेलाई पुर्याइदिएको त्यतातर्फ नै एमालेलाई लगेको र सफल भएको जस्तो पनि कतिपय सन्दर्भमा देखिएको छ यसरी हेर्दा अब ओली के गर्लान् गठबन्धनवालाहरू के गर्लान् र बालेनले सिर्जना गरिदिएको हर्क र साम्बाङले सिर्जना गरिदिएको यो खालको विद्रोहको बाटोले कस्तो खालको नतिजा देला भन्ने खालको विषय उठिराखेको छ डाक्टर साहब अब कसरी जान सक्ने देख्नुहुन्छ र यी चर्चा परिचर्चाहरू जे उठेका छन् जस्तो अब झलनाथजी वाम गठबन्धनतिर आकर्षित हुन खोजेको पनि देखिन्छ यी समग्र कुराहरूलाई हेर्दाखेरि अब कसरी अगाडि जाने जस्तो देख्नुहुन्छ राजनीति अब कसरी अगाडि जान सक्छ अब राजनीतिक रूपले भन्दाखेरि त एमाले बिचको ध्रुवीकरण माओवादी बिचको ध्रुवीकरण सबभन्दा सहज चाहिँ त्यही नै हुन्छ किनभने त्यो उनीहरूको हिजोको एकता अनि विभाजन त्यो सबै अस्वाभाविक थियो त्यसो गर्दाखेरि पहिला सिद्धान्त मिलाउनु पर्थ्यो विचार मिलाउनु पर्थ्यो तर उनीहरूले खालि हठात राजनेतृत्व मिलाउने बित्तिकै त्यसमा पनि प्रचण्ड र ओली मिल्ने बित्तिकै सबै कुरा भइहाल्छ भन्ने एउटा कृत्रिम भाष्य त्यहाँ खडा गरे त्यसले चिजलाई परिणाममा पुर्याउँदैन है पुर्याए पनि त्यो देश र जनताको पक्षमा जाँदैन भन्ने मेरो आफ्नो विश्लेषण थियो मान्छे हाँस्थे
अब त्यही कुरा भयो अब यहाँ पनि मैले देख्दाखेरि भित्र भित्रै म सुन्दै छु पनि के भन्दाखेरि एमालेहरू एक खालको गृहकार्यमा लागिसके अरे किनभने उनीहरूको त रामको राज्य स्वर्गको राज्य नै हरियो अघि पनि भनियो 31 वर्षदेखिको भुटवलै गयो अर्को 31 वर्षको धरान गयो धरान अब झन् 16 सालदेखिको 16 सालदेखिको अन्य क्षेत्रहरू पनि गइराखेका छन् दमक भयो दमक उनीहरूको भने त उनीहरूले त यो त आफ्नो त स्वर्गको राज्य थियो यो राज्यमा एउटा रावण आएर बस्यो भने त त्यो त उनीहरूलाई स्वीकार्य हुँदैन राम रावण युद्धको खतरा त त्यहाँ देखिने नै हुन्छ त यस्तो बेलामा लोकल पहिल्यै योगेश भट्टराईले भनेको थियो स्थानीय तहको निर्वाचनपछि सबै कुरा ठिक भइहाल्छ भनेर उनले यो बुझेरै भनेको रहेछ अब जस्तो योगेशको कुरा त ताप्लेजुङ नै पनि खजमजियो तहस नहस भयो त यसले जुन किसिमको एउटा त्यहाँ एउटा तिक्तता चाहिँ पैदा गरेको छ त्यो तिक्तताले उनीहरूलाई ठुलो दबाब दिन थाल्छ अब बिस्तारै स्थानीय नियुक्तिहरू हुन थाल्छन् ठेक्कापट्टाको कुरा हुन थाल्छ यिनीहरूको त ठेक्कापट्टाबाट मौज मस्ती गर्ने डोजर त आफै वार्डाध्यक्ष लिएर हिँड्थ्यो नि त त्यहाँ अब उसको डोजर थन्किने होला बाबु वार्डाध्यक्ष छोरो वार्डको ठेकदार अनि त्यस्तो पनि छ धेरै अधिकांश त्यस्तो छ भने उसको डोजर त ख्याल लाग्ने भयो अब अर्को डोजर त्यहाँ चल्ने भयो र अर्को डोजर चल्दाखेरि त उसलाई त छातीमाथि डोजर चले जस्तो फिल हुने भयो किनभने अब डोजर संस्कारबाट डेभलप भएको मान्छे छ त्यो उसँग राजनीति छैन ऊ त खालि अर्थनीतिबाट चाहिँ भ्रष्टीकरण यति पर छ कि उजाड नखाएको निन्दा लाग्दैन उसलाई गाली नगरिकन उसलाई बोले जस्तै लाग्दैन स्वादै पर्दैन त त्यो एउटा भ्रष्टीकरणको अब संस्कृतिको दासत्वको जाँतोमा पिसिसक्यो नि त नेपालको यो वाम भन्ने तब्का त कति दुर्भाग्यको कुरा छ त्यो त त्यस्तो बेलामा सायद तलबाट केही दबाब आउँछ कि अब 31 वर्षदेखि राज मच्याएको एमाले जनहरूको पोखराको धरानको बुटोलको पाल्पाको दमकको अब लुखुरु साइकल चढेर हिँड्नु पऱ्यो भने कति पीडा हुँदो हो त त्यो किसिमको एउटा व्यवधानले मलाई लाग्छ चाँडै उनीहरू एक खालको ध्रुवीकरणमा कमसेकम चुनावी तालमेल गरौँ भन्नेमा यिनीहरूले त्यो दुष्प्रयास गर्न सक्छन् किन यिनीहरू लाज घिन केही हुँदैन अब अहिले त स्थानीय निकायको भएको हुनाले स्थानीय भाग्य भविष्यको कुरा भयो अब यहाँ त राष्ट्रिय भाग्य भविष्यको कुरा छ सबैलाई आफ्नो छोरी बुहारी स्वास्नी छोरालाई उत्तराधिकारी बनाउनु पर्नेछ र उनीहरूको के अरे भने अब यो 84 निर्वाचन अगाडिसम्म चाहिँ बुढो नेतृत्व चटपटाउँदैन अरे यो चाहिँ अकाट्य अरे कार्यकर्तामै त्यो माइन्ड सेट भइसकेको रहेछ बुढाहरूले खानुन्जेल बुढालाई खान दिनुपर्छ त्यसपछि मात्रै हामीले सोच्नुपर्छ भन्ने संस्कारै बनिसकेको छ छक्कै परेँ म त्यो सुन्दाखेरि होइन भने त अहिले त चाहिँ यो पराजयको नैतिक जिम्मेवारी त जम्मै लिनुपर्छ नि उनी त्यता रहेनछन् होइन बुढाहरूले यहाँसँग गरे गरिहाले अब 84 चाहिँ सोच्नुपर्छ भनेर उनीहरू मेन्टल्ली सेट रहेछन् यस्तो बेलामा मलाई लाग्छ उनीहरूले कुनै किसिमको चुनावी गठबन्धन कुनै किसिमको वे आउट देश विदेश सारा मिलेर एउटा वे आउटतिर जानुपर्छ भनेर उनीहरूले सोच्लान् कि भन्ने तर ठुलो धर्म सङ्कट छ उनीहरूलाई किनभने शेरबहादुर जस्तो लाचार नेता प्रचण्डले पाएका छन् अहिले त प्रचण्ड आफू प्रधानमन्त्री भए जत्तिकै छन् एउटा पिउनको नियुक्ति पनि उनले नभनिकन हुँदैन नि अहिले त किन किन आफू हुनु पर्यो देखाउनु थियो ओलीलाई देखाइहालियो अब रामबहादुर थापा बादलले पनि वाङ खाइहाले त्यो प्रवृत्तिले भनौँ न मलाई लाग्छ 84 यही राजनीति प्रिभेल गर्ने हो र गठबन्धन आउने निर्वाचनसम्म मोहन विक्रमले भने जस्तै त्यही बाटोमा जान्छ अब यस्तो बेलामा एमाले जनहरूले पुनर्विचार गर्न सक्छन् तर माधव नेपाललाई त्यहाँ फर्केर जान पनि त्यति सजिलो छैन मलाई लाग्छ माधव कुमार नेपाल एमालेमा विलय हुन्छन् र त्यहाँका लाइक माइन्डेडहरू एमालेतर्फ फर्किन्छन् त्यो कोर्स मलाई लाग्छ अब जानुपर्छ हवस् डाक्टर साहब समय तिर्गो यो समय र संवादका लागि ल हवस् धन्यवाद